नमस्कार, टी नेपाल नेप्से प्राविधिक विश्लेषणको टेक्निकल एनालाइसिस कोर्समा स्वागत छ। म आदित्य लामा। हाम्रो यो टेक्निकल एनालाइसिस कोर्समा एकदम तपाईँ बिगिनर अथवा तपाईँ चाहिँ जिरो नलेज टेक्निकल एनालाइसिसको बारेमा तपाईँ जिरो नलेजबाट सुरु गर्दै हुनुहुन्छ भने तपाईँको लागि बेसिक कोर्स प्लस यसमा चाहिँ हामी एडभान्स कोर्स पनि हामी यो एउटै सेसनमा चाहिँ हामी राखिएका छौँ। यो टेक्निकल एनालाइसिसले तपाईँले आफ्नो क्षमता अनुसारको लगानी गर्नुभएको तपाईँको लगानीको प्रतिफललाई सुनिश्चित गर्दछ भने यसले चाहिँ तपाईँलाई आफ्नो बाई अथवा सेल सेटअप कसरी बिल्डअप गर्ने र बजारमा हामी कसरी चाहिँ टिकिरहने भन्ने कुरा तपाईँलाई यसले सिकाउनेछ। र यो हाम्रो यो बेसिक प्लस एडभान्स कोर्समा यो एउटै कोर्सभित्र छ भने हामी चाहिँ तपाईँलाई यो हाम्रो कोर्समा कुनै पनि टपिक हामीले पढिसकेपछि अथवा अध्ययन गरिसकेपछि त्यसलाई हामीले प्र्याक्टिकली हामी आफ्नो उसमा चाहिँ कसरी इम्प्लिमेन्ट गर्ने र कसरी ट्रेडिङ सेटअप गर्ने भन्ने कुरा हामीले प्र्याक्टिकली रूपमा पनि गर्नेछौँ। अब तपाईँहरूलाई थाहा नै छ, टेक्निकल एनालाइसिस भनेको एउटा विगतमा बनेको, जस्तो आजभन्दा एक दिन दुई दिन अथवा हप्ता महिना अथवा वर्ष दिनभरि अथवा विगतको दिनको चार्टहरूलाई अध्ययन गरेर भविष्यमा चाहिँ मूल्य कतातिर जानेछ भनेर एउटा अनुमान गर्नलाई नै हामी टेक्निकल एनालाइसिस भनिन्छ। जसले चाहिँ कुनै पनि कम्पनीको प्राइस मुभमेन्टलाई यसले आधार मानेर भविष्यमा मूल्य कतातिर जानेछ भनेर अनुमान गर्ने गरिन्छ। अब टेक्निकल एनालाइसिसमा जस्तै अब सेयर बजार भनेको तपाईँले आज किन्नुभएको सेयर छ। जस्तै तपाईँले आज सेयर किन्नुभएको छ भने तपाईँलाई फेरि अरूले त्यही सेयर तपाईँलाई चाहिँ के छ भन्दाखेरि बेचिरहेको अवस्था छ। मानौ तपाईँ आजको लागि बाहिर हुनुभयो भने तपाईँलाई अरूले बेचेर त तपाईँले किन्नुभएको हो, होइन? तपाईँले किनेको सेयर चाहिँ अरू कसैले बेचेको हो भने तपाईँले त बजार आज किनिसकेपछि अब चाहिँ भोलिबाट बजार बढ्छ भनेर तपाईँले किन्नुभएको हो र अरूले कसैले चाहिँ तपाईँलाई अब भोलिबाट चाहिँ बजार के छ घट्नेवाला छ भनेर तपाईँलाई अब त्यही सेयर चाहिँ बेचेको अवस्था छ। मानौ बजारमा सप्लाई र डिमान्ड भनेको के हो भन्दाखेरि भोलि बजार बढ्नेवाला छ भनेर किन्ने हो भने अब बजार चाहिँ भोलिबाट घट्ने छ भनेर बेच्ने छ भनेर सेलर र बायरको बिचमा चाहिँ एउटा महाद्वन्द्व चलिरहेको हुन्छ। जस्तै अस्ति भर्खरै नेप्सीमा 17 अरबको कारोबार भएको दिन थियो भने 17 अर्ब कारोबार हुने बेलामा किन्नेहरूले जस्तै बायरले चाहिँ अब बजार बढ्नेवाला छ भनेर किनेको थियो भने घट्नेहरू अब बेच्नेहरू अथवा सेलर साइडबाट चाहिँ बजार अब घट्नेवाला छ भनेर सेल गरेको अवस्था थियो। अब यहाँ चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि कसरी चाहिँ सेल गर्नेहरूले चाहिँ बजार चाहिँ अब घट्नेवाला छ भनिरहेको अवस्था हुन्छ भने किन्नेहरू अथवा बायर गर्नेहरूले चाहिँ बजार बढ्नेवाला छ भनेर किनिरहेको अवस्था हुन्छ। हो, त्यो अवस्थामा चाहिँ एउटा महाद्वन्द्व चलिरहेको अवस्था हुन्छ। त्यसमा चाहिँ बायरले जित्नेवाला छ अथवा सेलरले जित्नेवाला छ। त्यो चाहिँ हामीले कसरी पत्ता लगाउने र त्यसपछि हामी यदि बायरले चाहिँ जित्नेवाला छ यानि कि बजार बढ्नेवाला छ भने हामी किन्छौँ भने सेलरले चाहिँ जित्नेवाला छ अब आगामी दिनमा भने हामी स्टक चाहिँ हामी सेल गर्छौँ अथवा सेलको पक्षमा रहन्छौँ। यानि कि बाई गर्ने पक्षले जित्नेवाला छ भने हामी बाई गर्छौँ भने सेल गर्नेवालाले जित्नेवाला छ भने हामी सेल गर्छौँ। त्यो चाहिँ हामीलाई यो टेक्निकल एनालाइसिसले हामीलाई जान्नलाई सहयोग गरिरहेको हुन्छ अथवा हामीलाई सिकाउने गर्दछ। अब हामी त्यसपछि कुनै पनि स्टक कहिले किन्ने अथवा कहिले बेच्ने, बजारमा स्टक चाहिँ हामीले किनिसकेपछि किन्ने मात्र ठुलो कुरो होइन कि बजारमा प्रफिट लिएर हामी कहिले चाहिँ
बजारबाट एक्जिट हुने अथवा सेल गर्ने भन्ने स्ट्राटेजी त्यो हामीलाई यो टेक्निकल एनालाइसिसले सिकाउँछ। अब नाफा हुने बेलामा तपाईँलाई चाहिँ नाफा छ भने, तपाईँले किनेको सेयरमा तपाईँ नाफामा हुनुहुन्छ भने तपाईँलाई अधिकतम भन्दा अधिकतम चाहिँ तपाईँ नाफालाई कसरी चाहिँ अझै पनि लम्ब्याएर चाहिँ नाफा धेरै कमाउने भन्ने पनि तपाईँले सिकाउँछ भने यदि तपाईँ चाहिँ नोक्सानमा हुनुहुन्छ, तपाईँ चाहिँ लसमा हुनुहुन्छ भने तपाईँको लसलाई चाहिँ मिनिमाइज गरेर थोरैभन्दा थोरै मात्र तपाईँलाई लस गरेर बजारमा चाहिँ बजारबाट एक्जिट गराउन पनि टेक्निकल एनालाइसिसले सिकाउँछ। र हामी सबै लगानीकर्ताहरू, आम ट्रेडर अथवा इन्भेस्टरहरू सबैजना चाहिँ के हुन्छ भन्दाखेरि एउटा बजारमा चाहिँ हामी लगानी गरिरहेको अवस्थामा के हुन्छ भने यदि तपाईँले आज स्टक किन्नुभएको छ र तपाईँले किन्नुभएको स्टक चाहिँ भोलिबाट चाहिँ लगातार चाहिँ बजार तपाईँको मूल्य चाहिँ घटिरहेको अवस्था हुन्छ भने तपाईँले बेचेको छ भने स्टक चाहिँ तपाईँले बेचेको स्टक छ भने भोलिबाट चाहिँ लगातार फेरि बढिरहेको हुन्छ या कुनै बेलामा सर्किट पनि लाग्दै माथि बजार माथि गइरहेको हुन्छ। र तपाईँलाई लाग्न सक्छ कि मैले चाहिँ बजारमा मैले स्टक बेच्ने बित्तिकै बजार चाहिँ बढिरहेको हुन्छ हैन, र मैले बेचेपछि बजार बढिरहेको हुन्छ भने मैले किन्ने बित्तिकै बजार चाहिँ किन घट्छ त? यानि कि मलाई बजारले हेरिरहेकै हो कि मैले बेचेको थाहा पाएर चाहिँ बजार बढ्ने, अथवा मैले किनेको थाहा पाएर बजार चाहिँ फेरि घटिरहेको हो कि, इत्यादि यी चिजहरू चाहिँ आम सम्पूर्ण लगानीकर्ताहरूमा भइरहेको हुन्छ। र हामीलाई यो टेक्निकल एनालाइसिसले चाहिँ तपाईँलाई त्यो अवस्थाबाट चाहिँ मुक्त गराउने काम गर्दछ। यानि कि तपाईँ किनिसकेपछि तपाईँको स्टक चाहिँ जब तपाईँ किन्नुहुन्छ, किनिसकेपछि त्यो स्टक चाहिँ घटिरहेको अवस्था लगातार घट्ने अथवा बेचिसकेपछि चाहिँ लगातार बढ्ने हो, कमसेकम त्यो अवस्थाबाटलाई तपाईँले यसले चाहिँ अभोइड गर्दछ अथवा टाढा राख्ने काम गर्दछ। टेक्निकल एनालाइसिसले यसरी चाहिँ काम गर्दछ। अब हामी टेक्निकल एनालाइसिस भनेको नै कुनै पनि दिनको आज टेक्निकल एनालाइसिसले चाहिँ एक त्योभन्दा अगाडिको दिनको प्राइसबाट बनेको चार्टहरू हुन्छ, त्यो चार्टको माध्यमबाट चाहिँ अब आगामी दिनमा चाहिँ प्राइस अथवा कम्पनीको मूल्य चाहिँ कतातिर जानेछ भन्ने अनुमान लगाउँछ भने त्यो नै के हो त टेक्निकल एनालाइसिस हो। टेक्निकल एनालाइसिसले नै बजारमा चाहिँ इन्ट्री अथवा एक्जिटको चाहिँ प्योरली डिसिजन दिने काम गर्छ। जस्तै टेक्निकल एनालाइसिसमा चाहिँ के हुन्छ भन्दाखेरि बजार बुल अथवा बियर कतातिर छ, बजार बुल अवस्थामा अब कसरी हामीले बजारलाई बुल भन्ने अथवा ट्रेन्ड चाहिँ अब माथि जानेवाला छ भन्ने भने त्यो चाहिँ सिकाउँछ भने बजार अब कसरी घटिरहेको छ, अब आगामी दिनमा बजार कसरी घट्नेवाला छ भने, जस्तै यहाँ चाहिँ अहिले बजार बढिरहेको अवस्था छ, जस्तै यसलाई हामी बुल मार्केट भनिरहेका छौँ, अब भन्छौँ टेक्निकल एनालाइसिसको भाषामा यसलाई हामी बुल भन्छौँ। बुल कसरी भन्ने, कुन अवस्थामा चाहिँ हामी बजारलाई बुल भन्छौँ भन्ने कुराहरू यसले सिकाउँछ। जस्तै बजार बढिरहेको अवस्था छ, बढिरहेको अवस्थामा यो ट्रेन्ड चाहिँ बढ्दो छ भने यसलाई हामी बुल भन्छौँ भने किन यो भित्र पनि बुल भन्नेको कारण के त त्यो हामी सिकाउँछौँ भने, बजार घट्दो अवस्थामा छ भने, बजार ओह्रालो लागिरहेको अवस्थामालाई हामी बियर मार्केट भन्छौँ भने बियर मार्केट किन भन्छ, कुन आधार भइसकेपछि बियरको परिभाषित हुन्छ भन्ने कुराहरू हामीले टेक्निकल एनालाइसिसमा यो भित्र सिक्छौँ। त्यसपछि बजारको ट्रेन्ड पहिले आउनको लागि हामीले पहिले आएर बजारमा चाहिँ बढ्दो बजार छ भने बढ्दो बजारलाई हामीले छिटोभन्दा छिटो चाहिँ हामीले पहिले आएर हामी इन्ट्री गर्छौँ भने, जस्तै यहाँ चाहिँ बजार बढिरहेको अवस्था छ, जब यो लेभलमा बजार बढेपछि यो लेभल हामीले कसरी पहिले आउने त, यो लेभल हामीले कसरी पहिले आउने, जस्तै योभन्दा पछि यिनीहरू सबै पछि फर्मेसन भएको चार्टहरू हुन् भने यो लेभल जब यो अगाडिको चार्टहरूबाट बन्दै आइसकेपछि यो लेभलबाट नै के भयो भन्दाखेरि बजार अब बढ्नेवाला छ भनेर देखाइसकेको हुन्छ यहाँ,
हो। त्यसपछि हामी यहाँ चाहिँ इन्ट्री गरेको थियौँ भने बजार यसरी बढिरहेको हुने थियो। अब यो ट्रेन्ड चाहिँ हामीले पहिला आएर कसरी चाहिँ अब बजारमा हामी इन्ट्री गर्ने भन्ने कुरा टेक्निकल एनालाइसिसले सिकाउँछ। त्यसपछि डाउन ट्रेन्ड भयो भने डाउन ट्रेन्डमा चाहिँ अब बियरिस मार्केट चलेको छ भने बियरिस मार्केट अब कहिलेबाट चाहिँ बियरिस मार्केट सुरु हुन्छ भनेर हामीलाई यो लेभलबाट हामीलाई चाहिँ टेक्निकलले चाहिँ यो लेभलबाट हामीलाई सिकाएको थियो भने अब त्यसपछि बजार चाहिँ यो माथि बढिरहेको अवस्था थियो। यो माथि बढिरहेको चार्टहरूको आधारमा यिनीहरूले चाहिँ के भनिरहेको थियो भने बजार अब घट्नेवाला छ भनेर यही लेभल यही फेजबाट सिकाइसकेको अवस्था थियो। त्यसपछि हामीलाई अब आगामी दिनमा चाहिँ बजार बियरिसतिर जानेछ अथवा डाउन ट्रेन्डतिर जानेछ। अब चाहिँ बजारबाट एक्जिट हुँदाखेरि हुन्छ भनेर टेक्निकल एनालाइसिसले इन्डिकेटरहरूले चाहिँ यतैतिरबाट हामीलाई देखाइसकेको हुन्छ। त्यसपछि बजार फेरि घट्दै गएको अवस्था छ। हो, यो लेभलमा हामीले कसरी र कहिले चाहिँ हामीले पत्ता लगाउने भनेर यो टेक्निकल एनालाइसिसले हामीलाई प्योरली सिकाएर हामीलाई बजारबाट डाउन ट्रेन्डमा हामीलाई एक्जिट गराउँछ भने बुल मार्केट अथवा अप ट्रेन्डमा चाहिँ कहिले चाहिँ हामी बजारबाट इन्ट्री गराउने, कुन पोइन्टमा हामी इन्ट्री गर्ने भन्ने कुराहरू सबै चाहिँ टेक्निकल एनालाइसिसले हामीलाई सिकाउँछ। अब यो एउटा नर्मल एउटा धेरै सामान्य एउटा यो इन्डिकेटर हो। टेक्निकल एनालाइसिसमा प्रयोग हुने यो इन्डिकेटरमध्ये यो इन्डिकेटरले पनि के गरिरहेको छ भने जस्तै यहाँ बजार यसरी क्रस गरेर तल आयो भने यो चाहिँ यो लेभलमा चाहिँ बजार घटिरहेछ भने यो लेभल यो हेर्ने बित्तिकै अबको दिनमा बजार घट्नेवाला छ भनेर देखाइसकेको थियो। अब फेरि बजार घटिरहेको अवस्था छ। फेरि यो लेभल आएपछि बजार बढ्नेवाला थियो भनेर देखाइसकेको छ भने यसरी चाहिँ फेरि बजार चाहिँ फेरि बढिरहेको अवस्था छ। हो, यसरी नै के त कुनै इन्डिकेटर प्रयोग गरेर बजार अब घट्नेवाला छ अथवा बजार बढ्नेवाला छ भनेर एउटा इन्डिकेटरको माध्यमबाट पनि बजारको एनालाइसिस गर्न सकिन्छ। बजारलाई हामीले बजारको मूल्याङ्कन गरेर हामी अगाडि बढ्न सकिन्छ। त्यो चाहिँ हामीले टेक्निकल एनालाइसिसले चाहिँ हामीलाई सिकाउँछ। अब टेक्निकल एनालाइसिसले कसरी काम गर्छ भन्ने कुराहरूमा टेक्निकल एनालाइसिसभित्र धेरै प्रकारका चाहिँ हामीले टेक्निकल एनालाइसिसभित्र पनि धेरै प्रकारका टुल्स, इन्डिकेटर र प्याटर्नहरू हुन्छ। चार्ट प्याटर्नहरू जस्तै क्यान्डलस्टिक, त्यसपछि असिलेटर र साइकलहरू हैन। साइकलहरू भनेको जस्तै बजार कुनै पनि एउटै ट्रेन्डमा चाहिँ बजार बढिरहेको हुँदैन। जस्तै यो लेभलमा चाहिँ बजार यसरी बढिरहेको लेभल थियो भने फेरि अर्को लेभल पुग्यो, यो लेभलबाट फेरि के हुन्छ, यस्तै गरी फेरि डाउन ट्रेन्ड हुन्छ। हो, यो एउटा साइकल हुन्छ। एउटै साइकलमा बजार बढ्दो हुन्छ भने फेरि घट्दो हुन्छ, फेरि बढ्दो घट्दो हुन्छ। यही लेभलमा चाहिँ जस्तै पृथ्वी चाहिँ गोलाकार छ भनेको जस्तै गरेर स्टक मार्केटको एउटा ट्रेन्ड पनि के हुन्छ, एउटा बढेपछि फेरि घट्छ अथवा फेरि घटेपछि फेरि बढ्ने, बढेपछि फेरि घट्ने हुन्छ। यसरी चाहिँ बजारको एउटा साइकल हुन्छ। त्यो साइकललाई चाहिँ हामीले कसरी पहिल्याउने भनेर चाहिँ हामीलाई सिकाउँछ। जस्तै एउटा इन्डिकेटरहरू छ। टेक्निकल एनालाइसिसमा प्रयोग हुने इन्डिकेटरहरू धेरै प्रकारका छन्। हो, यो सबैहरू चाहिँ हामीले हाम्रो यो टेक्निकल एनालाइसिस कोर्समा हामी समेटेर अध्ययन गर्नेछौँ। टेक्निकल एनालाइसिसले कम्पनीको ओभरअल भोलाटिलिटी, त्यसपछि रिग्रेसन, टाइम सिरिजहरू, कति वर्षको चाहिँ अब बुलिस थियो भने कति वर्षको बेरिस फर्मेसन हुन्छ, त्यो चिजहरू पनि हामीले यो सेसनमा हामीले अध्ययन गर्नेछौँ। अब त्यसपछि बजार चाहिँ फेरि के हुन्छ भन्दाखेरि अब बढिसकेपछि बजार त्योभन्दा अर्को लेभलको पोइन्ट चाहिँ कतातिर हुनेछ भनेर चाहिँ त्यो पनि सिकाउँछ। जस्तै बजार बढेपछि एउटा पोइन्ट पुगेपछि बजार कुन लेभलबाट फेरि बजार चाहिँ बाउन्स ब्याक हुनेछ अथवा बढिरहेको बजार कुन ठाउँमा रोकिनेवाला छ र घटिरहेको बजार कुन लेभलमा सम्म तल झर्नेवाला छ र झरेपछि कुन लेभलबाट फेरि बजार बाउन्स भएर फेरि माथि जानेवाला छ। त्यो चिजहरू पनि हामीले टेक्निकल एनालाइसिसले हामीलाई सिकाउनेवाला छ भने यो एउटा
चार्ट चाहिँ फेरि टेक्निकल एनालाइसिसमा के हुन्छ भने यो चाहिँ एउटा हामीले यो अहिले हाम्रो यो कोर्स चाहिँ हामीले राम्रोसँग अध्ययन गरिसकेपछि कोर्स कम्प्लिट भइसकेपछि हामीले नेपालको मात्र स्टक मात्रै नेप्सीमा मात्र होइन यो कुनै पनि देशमा जस्तै हामी वर्ल्डको जुनसुकै देशमा पनि ट्रेड हुने अथवा कारोबार हुने चार्ट प्याटर्नहरू हेरेर जस्तो जापान, कोरिया, अमेरिका, ब्राजिल, फ्रान्स जुनसुकै देश होस् जहाँको सुकै चाहिँ के हुन्छ भन्दाखेरि त्यो देशको चाहिँ स्टक मार्केटको हामीले एनालाइसिस गर्न सकिन्छ। जस्तै नेपालमा बसिरहेकोहरूले अमेरिकाको बजारको त्यहाँको एनालाइसिस गरिरहेको हुन्छ भने अमेरिकामा बस्नेहरूले पनि नेपाली यो चार्ट हेर्ने बित्तिकै नेपाली स्टक मार्केट अब यस्तो हुनेवाला छ, अब यो लेभलसम्म फेरि पुग्नेवाला छ, फेरि बााउन्स हुनेवाला छ, घट्यो भने यो लेभलसम्म घट्नेवाला छ भनेर अमेरिकाको मान्छेले पनि नेपालको स्टक मार्केटलाई तिनीहरूले एनालाइसिस गर्न सकिन्छ भने नेपालमा रहनेहरूले पनि अमेरिकाको मार्केटलाई सजिलैसँग चाहिँ एनालाइसिस गर्न सकिन्छ। जस्तै किनभने अब यो चाहिँ के हुन्छ भन्दाखेरि सम्पूर्ण लगानीकर्ताहरूको चाहिँ एउटै हुन्छ। जस्तै नेपालमा चाहिँ बजार बढ्दो बजार छ भने हैन, बजार बढिरहेको अवस्था हुन्छ भने अझै पनि बजार बढ्नेवाला छ हैन, अझै पनि धेरै कमाऊ, बढ्दो बजार छ भने अझै पनि धेरै कमाउने र घट्दो बजार छ भने हामी डराउने। यो चाहिँ सबै के हुन्छ भन्दाखेरि सम्पूर्ण देशमा विश्वको जहाँसुकै सबै मान्छेहरू एउटै हुन्छ हैन, तिनीहरूको चाहिँ लगानीकर्ताहरूको चाहिँ बानी व्यवहार हैन, चाहिँ लोभहरू, डर, त्रासहरू सबै एउटै हो हैन। तिनीहरूलाई पनि स्टक मार्केटले चाहिँ तिनीहरूको चाहिँ के हुन्छ भन्दाखेरि एनालाइसिस गरेर चाहिँ बजारमा चाहिँ आगामी दिनमा चाहिँ बजार अब कतातिर जानेछ त्यो सबै चाहिँ सिकाउने गर्दछ। अब टेक्निकल एनालाइसिसले हामीलाई कुन ठाउँमा हामी एक्जिट गर्ने, कुन ठाउँमा चाहिँ हामी इन्ट्री गर्ने त्यो लेभलहरू हामीलाई पहिल्याउनेछ। अब किन्ने बेलामा र खरिद गर्ने बेलामा र बिक्री गर्ने बेलामा जस्तै बायरको चाप छ कि हैन, अब सेलर प्रेसर अथवा बायर प्रेसर, कुन ठाउँमा चाहिँ सेलर हाबी भइरहेको छ अथवा कुन ठाउँमा बिक्री हाबी भइरहेको छ त्यो लेभलहरू हामीलाई चाहिँ टेक्निकल एनालाइसिसले सिकाउनेवाला छ। अब त्यसपछि इम्पोर्टेन्स अफ टेक्निकल एनालाइसिसमा अब किन चाहिँ टेक्निकल एनालाइसिसको महत्त्व किन छ र किन हामी टेक्निकल एनालाइसिस पढ्नै पर्छ भनेर चाहिँ किन भन्छौँ भने टेक्निकल एनालाइसिस अथवा प्राविधिक विश्लेषणले चाहिँ के गर्छ भन्दाखेरि कुनै पनि कम्पनीको प्राइस मुभमेन्टलाई मात्र यसले आधार मानेर भविष्यमा चाहिँ त्यो कम्पनीको प्राइस तल या माथि जान्छ भनेर अनुमान लगाउने गरिन्छ। जस्तै एउटा कम्पनीको प्राइस चाहिँ बढिरहेको छ, जस्तै क्यान्डल चाहिँ फर्मेसन भएर ग्रिन क्यान्डल फर्मेसन भइरहेको छ, हरियो मेणबत्ती बनिरहेको छ, बजार बढ्दो क्रममा छ भने त्यो कम्पनीको चाहिँ अबको मूल्य कहाँतिर पुग्नेवाला छ, अझै बजार कहाँसम्म माथि जानेवाला छ भनेर चाहिँ अनुमान लगाउन सकिन्छ। भने घटिरहेको अवस्था छ भने त्यो बजार अब कहाँतिर जानेवाला छ भनेर चाहिँ कहाँसम्म चाहिँ फेरि तल फल हुनेवाला छ भनेर त्यो कम्पनीको चाहिँ एनालाइसिस गर्न सकिन्छ। टेक्निकल एनालाइसिसले एउटा के त प्राइसको माध्यमबाट, यो भनेको के हो त एउटा मूल्यसँग मात्रै सम्बन्धित छ, अरू कुनै पनि यसमा त्यस्तो फन्डामेन्टल कुनै पनि जरुरी छैन। हामीलाई के हो भन्दाखेरि हामीले जस्ट प्राइस मात्रै यसले चाहिँ फन्डामेन्टल भन्ने बित्तिकै प्राइसलाई मात्रै यसले के गर्छ त महत्त्व दिन्छ है। अब त्यसपछि के हुन्छ भन्दाखेरि कम्पनीमा कुनै पनि चिजहरू जस्तै कम्पनीमा चाहिँ ग्रोथ हैन, कम्पनीको प्रफिट एन्ड लसहरू, त्योहरू चिज सबै चिज के हुन्छ भन्दा प्राइससँगै आइसकेको हुन्छ। जस्तो हामीले चाहिँ फन्डामेन्टलहरूलाई किन चाहिँ वास्ता गरिँदैन भने जस्तै हामीलाई मूल्य घटिरहेको थाहा छ, जस्तै बजार चाहिँ अब बजार एउटा लेभलबाट चाहिँ तल ब्याकफल भइरहेको छ भने
त्यो लेभलबाट बजार ब्याकफल हुनुको कारण के हो भन्ने कुरा चाहिँ त्यो प्राइससँग आइसकेको हुनेछ। किनभने बजार चाहिँ एउटै लेभलमा बसिरहेको बजार अब फल हुँदै गइसकेपछि हामीले त्यो प्राइसबाट के थाहा पाउन सक्छौँ भन्दाखेरि त्यो पार्टिकुलर कम्पनीको चाहिँ भित्र फन्डामेन्टलहरू जस्तै प्रफिट एन्ड लसहरू भयो होइन, त्यो इत्यादि त्यो भित्रको कम्पनीभित्र रहेको फन्डामेन्टलहरूमा केही न केही नेगेटिभ न्युजहरू छ। सो त्यही भएर नै बजार चाहिँ के भइरहेको छ भनेर फल भइरहेको छ भनेर हामीले चाहिँ प्राइस फल हुने बित्तिकै हामीले चाहिँ सिधै के हो भन्दाखेरि त्यो प्राइस सँगसँगै त्यो कम्पनीको चाहिँ भित्र नेगेटिभ छ भनेर चाहिँ त्यसरी हामीले प्राइसलाई एनालाइसिस गरेर त्यो कम्पनीको ओभरअल फन्डामेन्टल पनि त्यही प्राइसमा आइसकेको हुनेछ भने बजार चाहिँ एउटै लेभलबाट फेरि अब क्रस भएर क्रस ओभर गरेर माथि बढ्यो। जब प्राइस माथि बढ्ने बित्तिकै त्यो कम्पनीभित्र चाहिँ फन्डामेन्टलहरू पोजिटिभ हुँदै गइरहेको छ। जस्तै डिभिडेन्डहरू चाहिँ राम्रो चाहिँ डिभिडेन्डहरू घोषणा हुँदैछ इत्यादि चिजहरू चाहिँ त्यो डिमान्ड अनुसार जस्तै एउटै लेभलमा बसिरहेको प्राइस लेभल चाहिँ माथि ओभर क्रस गरेर जाने बित्तिकै त्यहाँ चाहिँ डिमान्ड हाई भएर सेलरलाई चाहिँ सेलर डोमिनेट हुँदै डिमान्डले चाहिँ डिमान्ड हाई हुँदै मूल्य बढ्ने बित्तिकै त्यो मूल्य बढ्नेको कारण त्यो कम्पनीको फन्डामेन्टलको पोजिटिभ पार्टहरूसँग यहीँ आएर जोडिसकेको हुनेछ। सो त्यही भएर हामी चाहिँ प्राइस मुभमेन्टलाई आधार मानेर टेक्निकल एनालाइसिस गर्ने गर्दछौँ। जस्तै कुनै पनि कम्पनी अब घट्ने बित्तिकै के हुन्छ भन्दाखेरि किन घटिरहेको छ होइन, कम्पनी एउटा चाहिँ अब प्राइस लेभलमा बढिरहेको कम्पनी घट्ने बित्तिकै किन घट्यो र त्यसपछि के कारणले घट्यो भन्ने कुरा हामीले त्यो भित्र हेऱ्यौँ भने फन्डामेन्टली रूपमा चाहिँ त्यो भित्र नेगेटिभहरू केही आउनेवाला छ। यदि बजार चाहिँ अब बढिरहेको अवस्था छ भने किन र के कारणले चाहिँ बजार बढ्यो भनेर हेर्ने हो भने फन्डामेन्टल पनि त्यही तालले चाहिँ पोजिटिभ चाहिँ त्यहाँ हामीले देख्नेवाला छ। जस्तै फन्डामेन्टल भनेको एउटा कारको लागि चाहिने एउटा फ्युल हो, जस्तै डिजेल हो भने टेक्निकल एनालाइसिस भनेको एउटा त्यो कारभित्र रहेको एउटा ड्राइभर हो जसले चाहिँ त्यो गाडीलाई चाहिँ त्यो कारमा भएको एउटा फ्युलले कति किलोमिटरसम्म यानि कि कति टाढाको दूरी चाहिँ सम डिस्टेन्ससम्म चाहिँ ट्राभल गर्न सकिन्छ भन्ने कुरा त्यो टेक्निकल एनालाइसिस गरेको व्यक्तिलाई थाहा हुनेवाला छ। जस्तै एउटा कम्पनीमा चाहिँ रिजर्भ अथवा प्रफिट चाहिँ धेरै छ भने त्यो कम्पनीको प्राइस कतिसम्म अब माथि जानेवाला छ भनेर चाहिँ टेक्निकल एनालाइसिसले प्रिडिक्ट गर्न सक्छ भने कुनै कम्पनीको प्राइस चाहिँ फन्डामेन्टल चाहिँ नेगेटिभ हुँदै प्रफिट एन्ड लसहरू चाहिँ झन लस हुँदै गइरहेको अवस्था छ भने त्यो कम्पनीको प्राइस कतिसम्म तल झर्नेवाला छ भनेर त्यो टेक्निकल एनालाइसिसले चाहिँ त्यो कम्पनीको मूल्यलाई अनुमान लगाउन सकिन्छ। जस्तै एउटा कारमा 10 लिटर चाहिँ डिजेल छ भने त्यो 10 लिटर डिजेलले त्यो कार चलाउने ड्राइभरलाई थाहा हुन्छ कि कति किलोमिटरसम्म चाहिँ यो कारको चाहिँ गति चाहिँ जस्तै डिस्टेन्स चाहिँ यसले ट्राभल गर्न सक्छ। सो त्यही भएर ड्राइभरले चाहिँ 10 लिटर डिजेल छ भने त्यसले जस्तै 1000 लिटर डिजेलको खपतको उसमा चाहिँ त्यसले चाहिँ अब त्यति धेरै यानि कि ड्राइभरले चाहिँ त्यो कारलाई चाहिँ कति डिस्टेन्समा चाहिँ त्यसलाई गुड्न सक्नेवाला छ। अब कहाँ पुगेपछि चाहिँ डिजेल चाहिँ सकेपछि गाडी बन्द हुनेवाला छ, ट्राभल चाहिँ रोकिनेवाला छ। सो त्यो चिजहरू चाहिँ के हुन्छ भन्दाखेरि टेक्निकल एनालाइसिसहरूले चाहिँ कम्पनीको ग्रोथहरू अथवा फन्डामेन्टललाई नै के हुन्छ भन्दाखेरि त्यो मूल्य चाहिँ पहिला नै के हुन्छ टेक्निकल एनालाइसिसहरूलाई चाहिँ थाहा हुन्छ कि त्यो कम्पनीमा चाहिँ त्यो कम्पनीको फन्डामेन्टलहरूले कम्पनीको प्राइस चाहिँ कतिसम्म पुग्दाखेरि एडजस्ट गर्छ भन्ने कुरा पहिला नै प्रिडिक्ट गर्न सकिन्छ। टेक्निकल एनालाइसिसले ओभरअल मार्केटको ट्रेन्ड
यानि कि बियर अथवा बुल, अथवा हामीले चाहिँ बुलिस बजार छ भने बुलिस ट्रेन्ड कहाँबाट सुरु हुन्छ र बुलिस ट्रेन्ड सुरु हुने बित्तिकै हामी इन्ट्री कुन लेभल अथवा कुन पोइन्टबाट हामी इन्ट्री गर्छौँ त्यो चिजहरू चाहिँ सिकाउँछ भने बियर मार्केटमा पनि बियर मार्केट अथवा ट्रेन्ड बुलिस ट्रेन्ड सकेर ट्रेन्ड रिभर्सल हुने बेलामा बेरिस ट्रेन्ड अथवा डाउन ट्रेन्ड हुन लागेपछि कुन पोइन्टबाट चाहिँ डाउन ट्रेन्ड सुरु हुनेवाला छ, सुरु भइसकेको छ भने त्यो पोइन्टबाट चाहिँ हामीलाई बजारबाट एक्जिट गरेर हामीलाई चाहिँ प्रफिटमा छ भने हामीलाई प्रफिट बुक गराउँछ भने हामी लसमा नै छ भने हामी लस पनि हामीलाई मिनिमाइज गर्दै बजारबाट एक्जिट गराएर चाहिँ हामीलाई सेफ गराउँछ हो। यी चिजहरू नै टेक्निकल एनालाइसिसले बताउनेवाला छ। सो त्यही भएर हामी इनडेप्थमा टेक्निकल एनालाइसिसको बारेमा हामी यो कोर्समा हामी अध्ययन गर्नेछौँ। हस् त, थ्याङ्क यू।